राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको दावी गर्दै अब गोर्खा मिडियातिर तान्ने प्रयास हुने टिप्पणी गर्नुभएको छ। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै सभापति लामिछानेले सहकारी प्रकरणमा निर्दोष रहेको दावी गर्दै अब गोर्खा मिडियातिर तान्ने प्रयास हुने टिप्पणी गर्नुभएको हो। आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गर्दै लामिछानेले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने बताउनुभयो। उहाँले कंग्रेस महामन्त्री गगन थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले प्रमाण छ भनेको नभई महामन्त्री थापाले प्रमाण छ भनेको भन्दै प्रणाम छ भनेको भन्दै आफूले पनि प्रणाम फर्काएको टिप्पणी गर्नुभयो। जाने विभिन्न षड्यन्त्र षड्यन्त्रै षड्यन्त्र गर्दा गर्दा उनीहरूलाई कहिले पनि फुर्सद भएन। अब त उनीहरूले बिर्सि पनि सके, उनीहरूलाई थाहा पनि छैन, किनकि षड्यन्त्रले फुर्सदै दिएको हुँदैन। एउटा नेता बिहान छ बजेदेखि रातको बाह्र बजेसम्म षड्यन्त्र गर्नका लागि मात्र व्यस्त रहन्छ, त्यस कारणले देश अगाडि बढ्न सकेन। सभापति लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिना आग्रह गर्नुभयो। उहाँले रासोपा नसकिएको भन्दै अरूलाई रासोपाले सक्काउने चेतावनी समेत दिनुभयो। यद्यपि संसदीय विशेष समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने भन्दै कार्यवाहीको सिफारिस गरेको छ। बुधबारसम्म काठमाडौँको प्रज्ञा भवन कमलादी हुने भेलामा देशभरबाट 1500 प्रतिनिधि सहभागी छन्। रासोपाका अनुसार आज विभिन्न प्रतिवेदन र प्रस्तावमा छलफल हुनेछ। आज पहिलो दिन सबै प्रदेशले रिपोर्टिङ गरेपछि आर्थिक अनुशासन र संसदीय मामिलासँग सम्बन्धित प्रतिवेदन पेश गरिनेछ। आजै विधान संशोधन नीति विचार मूल्य मान्यता क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी बारेमा प्रस्ताव राख्ने कार्यसूची रहेको छ। भेलाको दोस्रो दिन बुधबार प्रस्तुत सबै प्रतिवेदन र प्रस्ताव उपर समूहगत छलफल हुनेछ। प्रश्नोत्तरका लागि 3 घण्टा समय छुट्याइएको छ भने अपराह्न सभापति रवि लामिछानेले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सबै प्रतिवेदन र प्रस्ताव पारित गरेपछि पहिलो महाधिवेशनको मिति र स्थान घोषणा गर्दै भेला सकिनेछ।